यो मास्टर टक सिरिज चाहिँ यो सिम्पल टक प्रोग्राम मात्रै नहोस्, यसमा चाहिँ कन्स्ट्रक्सन होस्, कन्स्ट्रक्टिभिजमको फर्मुला अनुसार हाम्रो नयाँ प्रिन्सिपल छ। यहाँ 7वटा प्रिन्सिपल आउटलाइन भइसकेको छ होइन। थुप्रै 9वटा भिडियोमा त थुप्रै कुराहरू छ नि त्यहाँ, त्यसमा बिल्डन हुँदै जाओस्, कन्स्ट्रक्सन हुँदै जाओस् भन्ने आशयसहित हामीले एसक्युसीमा खोजेको त दुवै खालको पर्सनालिटी हो, गुड एन्ड स्मार्ट। यसलाई उजागर गर्नको लागि हामीले सबै पर्सनालिटी ट्रेट्सलाई अगाडि बढाउँदै 7वटा प्रिन्सिपललाई प्रयोगमा ल्याउँदै त्यो आउटकम दिन सक्यौँ भने हामी धेरै धेरै धन्य हुनेछौँ भन्दै मैले आफ्नो प्रेजेन्टेसन अन्त गरेँ। Now the turn goes to the commentators. First commentator, Mr. Rajan Acharya. Mr. Rajan Acharya is the SQC Master Trainer. He's the first batch of the SQC Master Trainer, of course, Nepal. He's the principal of Jagat Mandir School, Kathmandu, the vice president of the Kathmandu Metro PAPSHN. He has the connection. He's a good educator. Education sector ma धेरै ठाउँमा लाग्नु भएको छ। MAF भन्ने regional cooperating organization छ, which is related to education. He is the advisor of MAF and SQC convention ma सबै convention ma almost all the conventions he attended. He attended one of the international convention also. So I would like to invite Rajan Acharya for the comment or for your turn. Okay, thank you देवराज सर। सिंह सरको प्रेजेन्टेसनमा खासै कमेन्ट गरिहाल्नु पर्ने कुराहरू त्यति धेरै छैन। उहाँले आफैले सबै सफिसिएन्ट नै भन्नुभएको छ। राम्रो राम्रो अघि नै सरले पनि भनिसकेको छ, गुड भेरी नाइस पिक्चर उहाँले कलेक्सन गर्नुभएको छ। एज अ ट्रेनर पनि हुनुहुन्छ, फेसिलिटेटर हुनुहुन्छ हैन, कमेन्ट छ। र 7वटा हामीले एसक्युसीले जुन प्रतिपादन गरेको 7वटा प्रिन्सिपलहरूलाई उहाँले राम्रोसँग व्याख्या गर्नुभएको छ। आई लाइक इट। र मलाई पनि यो अपर्च्युनिटी के भयो भन्दाखेरि सिंह सरले धेरै रिमाइन्ड गराइदिनु भयो। थ्याङ्क यू सिंह सर, भेरी वन्डरफुल प्रेजेन्टेसन। अब यसलाई मैले खास धेरै कमेन्ट गर्न चाहिनँ, थोर बहुत 2-4वटा कुराहरू म भन्छु। मलाई मनमा लागेका कुराहरू उहाँको प्रेजेन्टेसन सुनिरहँदाखेरि मैले सुरुदेखि अन्तिमसम्म राम्रैसँग सुने होइन। सुन्दाखेरि सुरुमा जुन प्रब्लम सल्भिङ छ, यो कन्टिन्युस इम्प्रुभमेन्टलाई हामीले उहाँले पानीसँग दाँच्नु भएको छ। मैले दिनेश सरको भिडियो पनि हेरेको थिएँ। वास्तवमा पानीसँग दाँचेको, त्यसलाई घाटहरू बनाउँदै त्यसलाई पानीलाई सेपिङ गर्दै अगाडि बढाउने नै हो। एउटा यो लाइफ मैले अझ यसमा अलिकति जोड्न चाहेँ, उहाँलाई एसिस्ट नै गर्नु खोजेँ। राम्रो इक्जाम्पल छ। लाइफ भने नै पानी हो र त्यो पानी जसरी बगेर जान्छ अल्टिमेटली समुद्र पुगिसकेपछि र त्यहाँनिर गएपछि लाइफको एन्डिङ हुने हो। प्रोसेस टोटल जहाँ सोर्सबाट हिमालयबाट पानीको स्रोत जब सुरु हुन्छ, पहाड हुँदै समतल मैदान हुँदै पानी ठोकिँदै कहिले पल्युसन हुँदै कहिले सफा हुँदै आफैमा सफा हुँदै। अब कति इक्जाम्पलहरू त पानीको आफै त्यो नेचुरल्ली फिल्ट्रेसन हुँदै र पानी सफा हुँदै जाने नै प्रोसेस हो पानीको। एकदम गुड इक्जाम्पल। लाइफको योभन्दा राम्रो इक्जाम्पल त अरू मैले देखिनँ। र यसमा मैले एउटा एड गर्न चाहेँ, पानी जीवन हो भने माथिबाट एउटा ढुङ्गाबाट टुक्रिएर एउटा ढुङ्गा जसरी त्यो पानी सँगै हिमाल पहाड हुँदै ठोकिँदै खिँदै अल्टिमेटली एउटा गोलो राम्रो ढुङ्गा जुन बन्छ, चुच्चे चाप्टे भएको ढुङ्गाहरू त्यो पानीसँगै बग्दै आउँदाखेरि जसरी एउटा राम्रो ढुङ्गा चाहिँ बन्छ, गोलो चिल्लो, हामीले हेर्दाखेरि लगेर सोकेसमा लगेर सजाएर राखेका हुन्छौँ। अल्टिमेटली एउटा मान्छेको जीवन एसक्युसीले पनि त्यस्तै नै बनाउने हो। भेरी गुड इक्जाम्पल सर, मैले एप्रिसिएट गरेँ है यो कुरालाई। चाहिँ मैले चाहिँ लाइफसँग पानी लाइफ हो, यो निरन्तर बगिरहेको छ। यसलाई सेफ दिने काम एसक्युसीका टुल्सहरूले दिएको छ र त्यसमा बग्दै जाने, घिस्रिँदै जाने, चल्दै जाने ढुङ्गा चाहिँ एउटा लाइफ, एउटा चाहिँ मान्छे हो भन्ने चाहिँ मैले थप गर्न चाहेँ उहाँको कुरालाई। अझ कता बढी अब यो मेरो इक्जाम्पल ठिक छ छैन, दिनेश सरले पनि यसलाई भन्नु होला। अनि प्रब्लम एजुकेसनले हामीलाई सिकाएको र
र अल्टिमेटली हामीले सिक्नुपर्ने जो हामी एसक्युसीमा छ एसक्युसीले सिकाएका थ्योरीहरू प्रिन्सिपलहरू आफ्नो ठाउँमा हामीलाई जीवनमा राम्रो बाटो डोराउनलाई छ। तर जो एसक्युसीमा छैनन् व्हाट इज एजुकेसन हामीले के दिन्छ भन्दाखेरि अल्टिमेटली दिनु भन्दा प्रब्लम सल्भिङ नै सिकाउने हो, ट्याकल कन्फिडेन्स सिकाउने हो। सेकेन्ड पोइन्टमा उहाँको जुन टक एक्ट अन द बेसिस अफ द फ्याक्ट्स एन्ड फिगर्स भन्ने छ, हामी फ्याक्ट्स र फिगरमा एसक्युसीका मानिसहरूले बेस भएर कुराकानी गर्नुपर्छ भन्ने जुन त्यो प्रिन्सिपल आएको छ, त्यो प्रिन्सिपल आफैमा राम्रो छ। किनभने विथआउट फिगर कसैले सफिसियन्टली कुराहरू गर्दाखेरि मान्छेले ट्रस्ट नगर्ने र ट्रस्ट बिल्डिङको कुराकानीहरू गर्नुपर्दाखेरि फ्याक्ट्स एन्ड फिगर भयो भने आफ्नो वेटेजहरू रहने र त्यसका भ्यालुजहरू रहने हुनाले यो उहाँले जुन एक्जाम्पलहरू छ रुट कज र त्यो 80-20 को रुल्सहरू दिनुभएको छ। जीवनमा जति हामीले 20 प्रब्लम्सहरू हामीले चाहिँ यदि चाहिँ 20% मात्रै प्रब्लमहरू सल्भ गर्यो भने 80% प्रब्लमहरू अटोमेटिकली सल्भ हुन सक्छन् भन्ने एसक्युसीको जुन मर्म छ त्यही अनुसार नै यो आएको छ जस्तो लागेको छ मलाई पनि। र इसेकावाको जुन रुट कज एनालाइसिस छ त्यसमा पनि सरले राम्रो इक्जाम्पलहरू दिएर भाइ एनालाइसिस सहितको उहाँले सबै टुल्स र टेक्निकहरूलाई अगाडि लिएर आउनु भएको छ। यो एकदम अब यसमा मैले धेरै भनिरहनु पर्ने छैन, उहाँले जे जति अनि जस्तै आइसबर्गको इक्जाम्पलहरू छ, इट्स गुड वन्डरफुल। अब पिक्चर आफैमा सफिसियन्ट छ, यसमा मैले धेरै कुराहरू चाहिँ गरिनँ। त्यस्तै गरिकन अब हाम्रो लाइफमा यो इन्कम र रुट कजहरू जस्तै म्यानेज गरेर हेर्दाखेरि आइसबर्गसँग दाजेर हेर्दाखेरि हाम्रो प्रब्लमहरू लाइफमा हेर्दा इन्कम र एक्सपेन्डिचरको म्यानेजमेन्टहरू जस्तै कति इन्कम भइरहेछ, कति एक्सपेन्स गर्ने हो होइन, ती कुराहरू पनि दाजेर हेर्नलाई हामीले सिकाउँछ होला। हाम्रो इन्कम अनुसारको एक्सपेन्स गर्नुपर्छ भन्ने कुरा नै यसले पनि सिकाउँछ होला जस्तो मलाई लाग्यो र मैले यो कुरा पनि लाइफसँग रिलेटेड भएको हुनाले एड गर्न चाहेँ। थर्ड पोइन्टमा सिंह सरले क्रिएटिभ एज वेल एज द लजिकल्ली यो मान्छेमा हुनुपर्ने कुराकानीहरू होइन, यसमा अलिकति मल्टिपल इन्टेलिजेन्सको कुरा पनि आउला जस्तो लागेको छ होइन। गोल सेटअपको कुराकानीहरू, टार्गेट सेटिङको कुराकानीहरू, कन्फिडेन्स लेभलका कुराकानीहरू र एज अ ह्युमनलाई पर्फेक्ट टोटल क्वालिटी पर्सन बनाउनको लागि यी मल्टिपल इन्टेलिजेन्सका कुराहरूलाई हामीले यसमा कसरी समाहित गर्न सक्छौँ। यो क्रिएटिभ र लजिकल क्यापेसिटी मात्र होइन कि अरू क्यापेसिटीहरू पनि कसरी बिल्डअप गर्न सकिन्छ एसक्युसीले भन्ने कुराहरू अझ एड गर्न पाएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो कि भने जस्तो मलाई लागेको छ। त्यसकारण यसले पनि हामीलाई टोटल क्वालिटी पर्सन बनाउनलाई हेल्प गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अब एउटै कुरा मल्टिपल इन्टेलिजेन्सहरूलाई राखेर एसक्युसीले सबै टोटल क्वालिटी पिपुलहरू बनाउनलाई कसरी हेल्प गर्न सक्छ भन्ने कुरालाई पनि अलिकति व्याख्या गरिदिनु भए अझ मलाई चाहिँ टोटल हुन्थ्यो कि जस्तो लागेको छ। अरू क्वालिटीहरू पनि यसमा आओस् भन्ने चाहे मैले। अब कोलाबोरेटिभ यो जमाना नै कोलाबोरेटिभ छ र हामीले कोलाबोरेटिभ छ, त्यसो कारणले कोलाबोरेटली काम नगरिकन हामीले अगाडि बढाउन सक्दैनौँ। एकदम राम्रो इक्जाम्पल उहाँले दिनुभएको छ होइन। यसमा अरू इक्जाम्पलहरू पनि छन् कसरी कोलाबोरेट गर्ने, जस्तै स्वानको इक्जाम्पलहरू छ, आकाशमा उडिरहेका स्वानहरू कसरी एकले अर्कोलाई कोलाबोरेटिभ पालो लिडरसिप चेन्जहरू गर्ने होइन, कसरी लिडरसिपहरू चेन्ज गर्दै लिडरहरूलाई तयार पार्दै अगाडि बढ्ने भने चाहिँ यो एसक्युसीमा यो क्वेस्ट नेपालले राम्रो इक्जाम्पलहरू तयार गरेर गएको छ। अब नेटवर्किङको जमाना नेटवर्क नगरिकन हाम्रो जुनसुकै कामहरू पनि हामीले अगाडि बढाउन सक्छौँ सक्सेस पिपुल हुनको लागि, अगाडि बढ्नको लागि होइन। अब यो सक्सेस केमा भन्ने कुरा पनि डेफिनेसन फरक हुन सक्ला, केमा सक्सेस भन्ने कुराकानी होला। जस्तै अनि उहाँले फेरि कोलाबोरेटिभ गरिसकेपछि त्यसका नेगेटिभ केमा गर्नु हुँदैन भने पनि त्यो पनि ल्याइदिनु भयो होइन। सबै कोलाबोरेटिभ गर्नुपर्छ भन्ने कुरा केमा गर्नु हुँदैन भन्ने कुरा पनि ल्याइदिनु, एक्जाममा गर्नु भएन, नेगेटिभ कुराहरूमा गर्नु भएन, इट्स भेरी गुड। उहाँले नेगेटिभ यसको अर्को साइडमा पनि प्रकाश पारिदिनु भएको छ, भेरी गुड सिंह सर, यु हेभ डन भेरी ग्रेट जब। यसमा चाहिँ राम्रो प्रेजेन्टेसन छ। अब यो नेक्स्ट अर्को एउटा पोइन्टमा कम्प्लिट विथ आवर सेल्फ भने चाहिँ दिनेश सरको यो कुराकानीहरू मैले यो थट्सले ममा पनि परिवर्तन भएको छ।
हामीले स्कुलमा हामी प्रायः स्कुलमै काम गर्ने स्कुल सेक्टरकाहरू छौँ। हामी जहिले पनि फर्स्ट हुनुपर्छ भनेर प्रमोट गरेर आउँदो रहेछौँ। जब दिनेश सरले कम्पिट युअरसेल्फ भन्ने कुरा ल्याउनु भयो, मैले पनि आफ्नो यो भर्सन चाहिँ चेन्ज गरेर कम्पिट युअरसेल्फ, फर्स्ट हुने अथवा सेकेन्ड हुने होइन कि तिमी हिजो जे छौ त्योभन्दा राम्रो हुनुपर्छ, हिजोको भन्दा राम्रो हुनुपर्छ। अब अर्कोसँग कम्पिटिसन गर्ने होइन, आफैमा इम्प्रुभमेन्ट गर्नुपर्छ। र हामीले स्कुलमा पढाउँदाखेरि पनि स्टुडेन्ट्सको लेभलबाट उसको लेभलहरू एउटा जुन लेभलको, जस्तै स्टुडेन्ट्सहरू फरक फरक लेभलकाहरू हुन सक्छन् होइन, उनीहरूको ग्रास्पिङ पावरहरू फरक फरक हुनसक्छ। जुन टिचिङ भनेको नि जसको जुन लेभल हुन्छ त्यही लेभलबाट नै हामीले स्टार्टिङ गऱ्यौँ भने उसको यो जुन कम्पिट गर्ने फिलिङ हुन्छ त्यो पनि चेन्ज गराउन सक्छौँ जस्तो मलाई लागेको छ। त्यस कारण त्यो उनीहरूको लेभलबाट प्रत्येक लेभलको स्टुडेन्ट्सहरूलाई हामीले चाहिँ माथि लिएर आयौँ भने हामी स्कुल सेक्टरको काम गर्ने साथीहरूले स्टुडेन्ट्सहरूमा पनि चेन्ज हुन्छ र हामीले उसलाई चेन्ज गराउन, उसको सेन्स अफ कम्पिटिसनलाई आफैबाट चेन्ज गराउन सक्छौँ भने जस्तो लागेको छ। त्यस कारण यो मैले पनि दिनेश सरले भनिसके पछाडि अहिले पनि यो चेन्ज चाहिँ मैले पनि अब कम्पिट गर्ने अर्कोसँग होइन आफैमा हो, र आफूले पनि आफैसँग कम्पिटिसन गर्ने। हिजो म जे थिएँ, हिजोभन्दा आज कसरी कम्पिटिसनमा अगाडि जाने, आफूलाई इम्प्रुभ गर्ने भन्ने नै कुराकानी हो। यो एकदम राम्रो प्रिन्सिपल एसक्युसीले लिएर आएको छ। त्यस कारण सिंह सरले अब यसमा प्रेजेन्ट गर्नुभएको मैले खासै धेरै कमेन्ट गर्न चाहिनँ। म सरस्वती अर्को नेक्स्ट 2टा बाँकी रहेको भने हामीले जुन सर्भ गर्ने भन्ने कुरा छ, अब यो सर्भ गर्दाखेरि अरू सबै उहाँले भन्नुभएको छ। बुद्धको इक्जाम्पल छ र बुद्धको इक्जाम्पलमा तिमीले इनर हार्टबाट सर्भ गर्यौ भनेदेखि चाहिँ जुन आनन्द प्राप्त हुन्छ, त्यो आनन्द भन्ने कुरा चाहिँ सिंह सरले जोड दिनुभयो भने अझ राम्रो हुन्छ। किनभने हामीलाई किन हामीले सर्भ गर्छौँ भन्दाखेरि हाम्रो सेल्फ सेटिस्फ्याक्सनको लागि, हामीले आनन्द प्राप्त गर्नुको लागि। जुन आनन्द मेडिटेसन गर्दाखेरि अथवा जत्तिकै र यो अरूलाई सर्भ गरिसके पछाडि हामीले इनर हार्टबाट जुन सर्भ गर्छौँ, जुन आनन्द प्राप्त गर्छौँ, त्यो आनन्द हामीले अन्तबाट प्राप्त गर्न सक्दैनौँ। अरू इक्जाम्पलहरू अब जे जति छ, अब क्रिएटिभिटी, ब्रेन स्मार्ट अर कन्टिन्युस इम्प्रुभमेन्टमा ब्रेनको कुराकानीहरू छ। यो उहाँले राम्रो इक्जाम्पलहरू दिएर जानुभएको छ। अब म पनि यसमा धेरै पछि आएर जोडिन आएको हुनाले मैले जे जति जानेको छु त्यति कुराहरू चाहिँ भने। सिंह सरको प्रेजेन्टेसन भेरी वन्डरफुल। अझ कति कुराहरू मिस गरेको छु जस्तो पनि मलाई लाग्यो। ओके, मैले यति कमेन्ट भने, केही फिडब्याक दिएँ, मलाई लागेको कुरा भन्ने अवसर दिनुभयो। सबैलाई नमस्कार, थ्याङ्क यू सर। सिंह सरलाई मैले फ्लोर दिनु अगाडि कमेन्ट इन द च्याट, इन द प्रिन्सिपल 2 ओन्ली द बेसिस अफ द फ्याक्ट एन्ड फिगर्स भन्ने कुरामा चाहिँ द कृष्ण सुवाल सरले लेट अस रिमुभ द ओन्ली, किन ओन्ली भन्ने वर्डलाई चाहिँ रिमुभ गर्नु पर्ला भन्ने सजेस्ट गर्नुभएको छ। नाउ रेस्पोन्ड टु राजन सर, सिंह सरको रेस्पोन्डको लागि आई विल गिभ फ्लोर टु सिंह सर। सिंह सर प्लिज। Thank you so much, Rajan sir, for great inputs and appreciation as well. It has given a lot of encouragement to me. अब मैले अरू चाहिँ कनेक्ट गर्न चाहिनँ, म सर्टमा हजुरले जोड्नु भएको छ मल्टिपल इन्टेलिजेन्सेसलाई जोड्न चाहन्छु। अनि हाम्रो भक्तपुरकै सैनिक स्कुलको कृष्ण प्रसाद सुवाल सर हुनुहुन्छ, उहाँको क्वेसनको विषयमा चाहिँ म दिनेश सरलाई नै त्यो छोडेँ, किनकि उहाँले प्रिन्सिपलमा केही वर्ड्समा ओन्ली भन्ने वर्ड्स निकाल्ने कि भन्ने एउटा प्रस्ताव राख्नु भएको छ। आदरणीय दिनेश सरलाई मैले त्यति जानकारी गराएँ। अब हवर्ड गार्नरले चाहिँ इन्टेलिजेन्स भनेको के हो भन्दाखेरि सिम्पली यो भन्नुभएको छ, बायोसाइकोलोजिकल पोटेन्सियल टु प्रोसेस इन्फर्मेसन इन सर्टेन वेज। भनेको मतलब दिमाग एक हिसाबबाट चल्ने होइन, सर्टेन तरिकाबाट चल्ने भनेको छ। के को लागि भन्दा टु सल्भ द प्रब्लम अर टु डिजाइन प्रडक्ट्स, फेसनलाई डिजाइन भनेर लिउँ, प्रडक्ट्स द्याट आर भ्याल्युड इन कल्चर अर कम्युनिटी भनेर भनेको छ। अथवा यो समस्या समाधान गर्ने एउटा तरिका हो यो मल्टिपल इन्टेलिजेन्सले। इन्टेलिजेन्स भनेको के हो भन्दाखेरि अर्को चाहिँ कुनै एउटा सामान अथवा सर्भिसलाई डिजाइन गर्ने क्षमता हो भनेर भन्दो रहेछ। त्यसैले मैले डिएभीमा भएको हाम्रो
कन्भेन्सन छन् एनसिएसक्युसीको ह्यान्डबुकमा चाहिँ मल्टिपल इन्टेलिजेन्सलाई कसरी हामी यसमा ल्याउन सक्छौँ, एसक्युसीमा ल्याउन सक्छौँ भनेर एउटा आर्टिकल पनि लेख्न खोजेको थिएँ। यहाँहरूले त्यसमा पनि भेटाउनुहुनेछ। र एकदम स्ट्रेट राख्दाखेरि चाहिँ हामीले मान्छेको ब्रेनलाई अथवा इन्टेलिजेन्सलाई यसरी सोचिरहेका थियौँ होइन, एउटा कम्प्युटर हो, यहाँभित्र थुप्रै प्रोग्राम चलिराखेको हुन्छ भनेर सोचिरहेका थियौँ। हावर्ड गार्नीले चाहिँ यसलाई अलिकति फरक रूपमा राख्नुभयो। डाक्टर गार्नीले चाहिँ मान्छे चाहिँ एउटा कम्प्युटर होइन, धेरैवटा कम्प्युटरहरू छन् अथवा धेरैवटा डिभाइसेसहरू हुन्, यो छुट्टै तरिकाले चल्छ, यसको छुट्टै एउटा बाटो हुन्छ, सोचाइ हुन्छ, स्ट्रक्चर हुन्छ, प्रोसेस हुन्छ भनेर उहाँले भन्नुभयो। र मैले सबैजना मास्टर ट्रेनर्स र फेसिलिटेटरहरूको यो जमघटमा मैले यति नै भन्न चाहेँ, मल्टिपल इन्टेलिजेन्सलाई हामीले चाहिँ यो सर्कल फर्मेसनमा युज गर्न सक्छौँ होमोजेनिटीको लागि। एउटै खालको इन्टेलिजेन्स भएको बच्चा बच्चीलाई चाहिँ एउटै सर्कलमा राख्यौँ भने त्यसले एउटा नयाँ अनुभव हामीलाई दिनेछ। दोस्रो, हामीले काउन्टर मेजर्स आउटलाइन गर्ने बेलामा, उसको समस्या समाधान गर्ने बेलामा उसको इन्टेलिजेन्सलाई कसरी उसले क्राफ्टिङ गर्न सक्छ अथवा उसको इन्टेलिजेन्सलाई कसरी उसले प्रोसेस गर्न सक्छ र के चाहिँ प्रडक्ट निकाल्न सक्छ, आउटकम निकाल्न सक्छ भनेर काउन्टर मेजर्सको पार्टमा चाहिँ लगायौँ भने मल्टिपल इन्टेलिजेन्सको भरपुर प्रयोग हामीले एसक्युसीमा गर्न सक्छौँ भन्ने मेरो त्यो बेलाको पनि प्रोपगेसन थियो। अहिले पनि हजुरले सम्झाइदिनु भयो र यसलाई मैले यसरी जोडेँ र थ्याङ्क यू सो मच वन्स अगेन राजन सर। Now, to proceed ahead, I would like to invite the next commentators, Mr. Ravi Sester, SQC Master Trainer of West Nepal, SQC Facilitator in St. Xavier's School, Godavari, and the Hub Coordinator of Godavari. First of all, I would like to thank Singalama sir for presenting such a wonderful presentation. It was a great insight for me. I think it is for all of us as well. So it was flawless actually. That's why there is nothing to comment about. But to clarify myself, there are some doubts since I'm also a facilitator in my school. While working, I face some of the problems, and I think it is relevant to ask questions right now because since we are following the SQC principles and today we are discussing about the SQC principle, I want to clarify my doubts about this principle, how to work with the students. So I have few questions actually, rather than the comments, I have a few questions. I think this may be the questions from other master's trainers as well. So I'm putting it forward. My first question is, sir, you also talk about in present world, okay, the 95% of the people try to prove while only 5% try to improve. So our students are also smart. Nowadays, goodness is less, but smartness is more. So while we are working with SQC students, they try to show off rather than going to the reality. So how can a facilitator keep a track about that? Whether they are working fully on their real problem or not? Like that's my first question. So next question is, there are many tools to quantify the facts and figures related to the problems. But can all the problems be quantified? For example, if you are working with the emotional problems, like let's say a group is working, a circle is working with let's say stage fright. How can such an emotional problem be quantified? Okay, in the children level, in the level of the children, because there may be various tools, okay, for the higher level. But since we work with the students, junior students, what will be the appropriate tool to quantify such thing or work with such a problem? That's my another question. So I want the clarification on it, if possible. Next thing is, okay, most of the time, the students who join in the SQC, okay, they have a good trait as well as the smart trait beforehand. How can we bring such students, okay, who are not so good, not so smart into the SQC so that we can develop their personality, so-called we are pro-social, proactive personality in them. So these are my few questions. So I want to put forward. Thank you. Over to Singalama sir. Okay, thank you so much, sir. Thank you so much, Ravi sir, for bringing great questions. It will help us to make things clear, I think. यो उहाँले नबुझेर सोध्नु भएको पक्कै होइन, यसलाई इनरिच गर्ने उद्देश्यको साथ सोध्नु भएको
रवि सरलाई धेरै नजिकबाट चिन्ने भएको हुनाले आई एम कन्फिडेन्ट अन द्याट सो थ्याङ्क यू सर थ्याङ्क यू सो मच सर फर क्रिएटिङ दिस स्पेस इम्प्रुभिङ नगरिकन अरूलाई देखाउनको लागि जताउनको लागि अथवा टिचर देख्दाखेरि राम्रोसँग हिँड्ने टिचर देख्दाखेरि फोहोर पनि टिपेर ठाउँमा फाल्ने अरू बेला चाहिँ डस्टबिनले अर्कालाई हान्ने होइन अर्को बच्चालाई हान्ने त्यो खालको बच्चाहरू त धेरै छन् नि हामीसँग त्यसैले इम्प्रुभिङ भर्सेस प्रुभिङको जुन ऊ छ फ्याक्सन पनि धेरै नै छ 5% 95% भनेर राखियो अघि होइन त्यसले के गर्ने भन्ने कुरो आएको छ एसक्युसीमा चाहिँ हामीले एउटा कुरा जोड्न सक्छौँ हाम्रो एजुकेसन सिस्टम चाहिँ कस्तो रहेछ भने ओबिडियन्ट चिल्ड्रेन बनाउन खोजेका छौँ त्यसैले लास्टमा पनि हामी लेख्न लगाउँछौँ एप्लिकेसन लेख्दाखेरि यो ओबिडियन्ट स्टुडेन्ट भनेर लेख्न लगाउँछौँ कि सो ओबिडियन्सले चाहिँ यो समस्या ल्याएको हो यो रुट चाहिँ हामीले हेर्ने हो भने वी इन्करेज ओबिडियन्स सो रादर देन इन्करेजिङ ओबिडियन्स लेट्स इन्करेज or let's make them responsible हैन उसको हरेक वर्ड्सको लागि उसको हरेक एक्सन्सको लागि अथवा उसको हरेक इन्टरेक्सनको लागि अथवा उसको हरेक भ्याल्युजको लागि चाहिँ उसलाई नै रेस्पोन्सिबल बनाइदिउँ हैन र रेस्पोन्सिबिलिटी जब शिफ्ट हुन्छ उसकोमा उसले त्यही मात्रै चिज गर्छ जो उसले उसको रेस्पोन्सिबिलिटीलाई जस्टिफाई गर्न सक्छ सो ओबिडियन्सलाई हामीले रेस्पोन्सिबिलिटी एउटा रिप्लेस गर्न सक्यौँ भने हामी सायद यो इम्प्रुभिङको सङ्ख्या बढाउन सक्छौँ कि अथवा 5% भन्दा बढाउन सक्छौँ कि भन्ने मैले विचार राखेँ सर यसमा अरू साथीहरूको फरक विचार हुनसक्छ लेट्स वेलकम देम होम अनि यो इमोसनल प्रब्लम्सहरू साइकोसोसल प्रब्लम्सहरूलाई क्वान्टिफाई गर्ने क्रममा हामीलाई गाह्रो भइराखेको थियो र हामीले जानी नजानी एउटा अभ्यास गर्दै रहेछौँ कि प्रब्लमलाई क्यारेक्टर एनालिसिसमा लानुपर्छ र क्यारेक्टर एनालिसिस चाहिँ यो अब्जर्भेबल बनाएर त्यसलाई अब्जर्भ गर्नुपर्छ भनेर गर्दै रहेछौँ अनि त्यो बिचमा दिनेश सरले हाम्रो 9th मास्टर ल्याब 10th मास्टर ल्याब चल्दै गर्दाखेरि चाहिँ उहाँले त्यो चेकसिट नै हो तर त्यो सेड्युल भन्ने अर्को एउटा नेचरको चेकसिट हुँदो रहेछ होइन अब हाम्रो एसक्युसी टुल्सको टिममा एक्सपर्ट टिममा रवि सर नै हुनुहुन्छ उहाँलाई सबै चिज थाहा छ होइन यो सेड्युलबाट चाहिँ हामीले प्रब्लमलाई क्यारेक्टराइज गऱ्यौँ भने त्यसको इभेन्ट्सलाई छुट्याउँदै गयौँ भने अथवा त्यसको एट्रिब्युट्सलाई छुट्याउँदै गयौँ भने त्यसको एउटा लिस्ट बन्द रहेछ अनि त्यो चिजहरू चाहिँ अब्जर्भेबल हुँदो रहेछ र त्यो अब्जर्भेबल भएको चिज इभेन्ट्स काउन्ट गर्दै गयौँ भने त्यो क्वान्टिफाइड हुन्छ भन्ने कुरा रवि सरले भनाउन चाहनुभयो थ्याङ्क यू सो मच सर आई अन्डरस्ट्यान्ड एभ्रिथिङ ओके सो अनि हाम्रो एसक्युसीमा आउने बच्चाहरू चाहिँ पहिल्यै स्मार्ट हुने गुड हुने र अरू बच्चाहरू चाहिँ इग्नोर भयो कि भन्ने उहाँको प्रश्न छ धेरै अवस्थामा धेरै स्कुलहरूमा यो सत्य हो कि एसक्युसी चाहिँ कस्मेटिक तरिकाले पनि प्रयोग भएको देख्छौँ एउटा स्कुलमा एउटा एसक्युसी दुईटा एसक्युसी हुँदै प्रयोग भएको देख्छौँ त्यसैले यसको एउटै सल्युसन भनेको चाहिँ एसक्युसी फर अल भन्छु म होइन हरेक विद्यार्थीको एसक्युसी होस् उसको आफ्नै होस् होइन हामीले लद्दु भनेका अथवा कमजोर भनेका बच्चाहरूको एसक्युसी होस् न त किनकि उसको इन्टेलिजेन्स त फरक छ होइन त्यो इन्टेलिजेन्स अनुसार उसले प्रब्लमलाई एड्रेस गर्यो भने उसको प्रब्लम पनि फरक छ उसको प्रब्लमको सल्युसन त उसैलाई मात्रै आउँछ होइन त्यसैले हाम्रो प्रेजेन्टेसनको जुन मोडालिटी छ त्यसलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुनसक्छ जुन इभ्यालुएसनको रुब्रिक्स छ सायद त्यसलाई पनि चेन्ज गर्नुपर्ने हुनसक्छ किनकि अब प्रेजेन्टेसन चाहिँ यो मल्टिपल इन्टेलिजेन्सको ब्याकग्राउन्डबाट आउन सक्छ त्यसैले एसक्युसी फर अलबाट चाहिँ यो एड्रेस हुन सक्छ कि भन्ने मैले धारणा राखेँ वन्स अगेन रवि सर थ्याङ्क यू सो मच सिंह सर फेरि एउटा मैले अलिकति एडअप गरेँ किनकि हाम्रो डेफिनेसनमा भोलन्टरीली आउने भनेको छौँ एसक्युसी फर अल गर्दाखेरि त्यहाँनिर क्लास हुने हो कि हामीले भोलिन्टरी सर्कल फर्मेसन भनेको होइन सर्कल फर्मेसन चाहिँ यो सर्कल त्यो सर्कलको चोइसमा रेस्ट्रिक्सन नराख्ने भनेको हो होइन हामीले नतोक्ने भने हो ऊ आफूले चुज गर्ने भने हो तर एसक्युसी इन्कर्पोरेटेड स्कुल भनेर हामीले एउटा कन्सेप्ट डेभलप गऱ्यौँ भने एसक्युसी चाहिँ त्यो स्कुल कल्चर नै हो होइन अथवा त्यहाँको एउटा कर्पोरेट कल्चर नै हो अनि त्यो कल्चरभित्र चाहिँ उसले कुन एसक्युसी बनाउने कस्तो बनाउने चाहिँ ऊ भलिन्टरीली जान सक्ने अवस्था सिर्जना भयो भने सायद हामीले दुवैलाई जीवित राख्न सक्छौँ कि एसक्युसीको फिलोसफीको भलिन्टरिजम
भोलिन्टरी एप्रोच र अर्को हाम्रो एसक्युसी एज अ कल्चर जाँदाखेरि चाहिँ हामीले सबै बच्चामा पुर्याउनु जरुरी भयो होइन। त्यसैले एसक्युसी नै कल्चर भयो, त्यहाँको एसक्युसी माइन्डसेट नै कल्चर भयो। त्यसैले त्यसमा त जानै पर्छ, तर कुन बाटो जाने, कुन साथीसँग जाने अथवा कुन इभन क्लाससँग जाने भन्ने चाहिँ उसैलाई छोड्यौँ भने हामीले यो दिनेश सरले फाइनल एन्सर दिनुहुनेछ। यो प्रिन्सिपलको पनि अझै गहिरो पार्टमा हामी गइरहेका छौँ। सो मैले यति नै भन्न चाहेँ सर। थ्याङ्क यू सो मच सर। Thank you, Ravi sir and Singha sir. Thank you very much for the wonderful questions and the great answers. Actually, SQC for all. There is no any discrimination. Everybody can be the part of the student quality circle. That might be also another point. So thank you very much. Now, without further delay, I would like to invite another commentators, Mr. Roshan Thapa. He is the SQC Master Trainer of West Nepal, Hub Coordinator of Kaizen Hub, Bhaktapur, and he is the member of the National SQC Council. He's an active SQC trainer, and I would like to welcome Roshan sir for your comments. Roshan sir, please. सबै सरलाई मलाई नमस्कार। अब सिंह सरको प्रेजेन्टेसनको कमेन्ट को लागि एउटा दुईटा शब्दले पुग्दैन। त्यसैले शब्द भण्डारमा जति पनि शब्दहरू छन् जुन शब्दले सरको प्रस्तुतिको स्तर अति उच्च छ, म्याग्निफिसेन्ट, आउटस्ट्यान्डिङ र फ्रुटफुल प्रेजेन्टेसन छ भन्ने शब्दहरूबाट मैले सिंह सरको प्रेजेन्टेसनको प्रशंसा गर्न चाहेँ। इन्साइटफुल प्रेजेन्टेसन र फेरि पनि एक्चुअली माइन्डमा चाहिँ क्लिक गरेको छ, एउटा क्लिक गरेको छ। एउटा लाइफ जीवन यात्रा हो। यो चलायमान जीवन, यो जीवनमा यात्रा गरिरहँदाखेरि हामीलाई फ्युल चाहिन्छ, एउटा साधन चाहिन्छ। र त्यो फ्युल साधन भनेको लर्निङ हो। र लर्निङ प्रोसेस कहिले पनि स्टप हुँदैन र हुनु पनि हुँदैन। हामी बाँचुन्जेल लर्निङ प्रोसेस कन्टिन्यू हुनुपर्छ भन्ने कुरा आजको प्रेजेन्टेसनबाट फेरि एक्चुअली रियलाइज भएको छ। यसको लागि मुरी धन्यवाद सिंह सर, हजुरको प्रेजेन्टेसन लागि थ्याङ्क यू सो मच। उहाँले कति रिसर्च गरेको छ, कति अध्ययन गरेको छ, कति गहिरामा पुगेर विषयवस्तुको चाहिँ के ज्ञान हासिल गर्नुभएको छ भन्ने कुराहरू एकदम स्पष्ट देखिन्छ। त्यसबाट के देखाउँछ भने मान्छे जुन कन्टिन्युस इम्प्रुभमेन्ट अथवा काइजन भन्ने कुरा उसले आफ्नो पर्सनल लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ र प्र्याक्टिसमा ल्याउनुपर्छ भन्ने कुराहरू जस्टिफाई अथवा चाहिँ प्रुभ गर्छ। जस्तै यो प्रेजेन्टेसनको एकदमै बेस्ट पार्ट अर्को भनेको चाहिँ सरको क्यालिग्राफी हो। जस्तै सरको स्लाइड्सहरू, प्रत्येक स्लाइड्सहरूको जुन कनेक्सन छ, जुन बन्डिङ छ र प्रत्येक प्रिन्सिपलमा जसरी उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ विथ एक्जाम्पल्स, र त्यो प्रत्येक प्रिन्सिपलमा चाहिँ एक्जाम्पल्सको पनि प्रोज र कन्स सहित दिनुभएको छ। यो डिजिटल लिट्रेसी भन्ने जुन चाहिँ एउटा स्किल छ, यो एकदमै बेस्ट पार्ट। स्लाइड्सको जुन अर्डर, जुन सिक्वेन्स छ, जसरी चाहिँ एकदमै एक अर्कासँग कनेक्ट गरेर प्रिन्सिपल्स अफ एसक्युसीलाई जसरी स्पष्ट पार्नुभएको छ है। मलाई यो प्रेजेन्टेसनभन्दा पहिला जति पनि केही कुराहरू डाउट थियो त्यो आज एकदमै क्लियर भएको छ। सानो एउटा क्वेरिज सर लगायत मैले सबै क्वेस्ट नेपाल टिमलाई चाहिँ गर्न चाहेको। जस्तै एज अ टिचर मैले विद्यार्थीसँग काम गरिरहँदाखेरि, जस्तै फिजिकल्ली क्लास रन हुँदाखेरि जसरी मैले एसक्युसीको बारेमा चाहिँ क्वेस्ट नेपालले जुन चाहिँ बनाएको अथवा चाहिँ उहाँहरूसँग भएको जुन चाहिँ भिडियो एउटा मटेरियलको रूपमा चाहिँ युज गरेर विद्यार्थीलाई एउटा जुन ट्रान्सफर गर्थेँ, अनि यो आज जुन फाउन्डेसन छ एउटा एसक्युसीको, जस्तै टिचरले अथवा विद्यार्थीले एसक्युसी सुरु गर्दै गर्दाखेरि केबाट सुरु गर्ने, उनीहरू कस्तो माइन्डसेट तयार गर्ने त भन्ने जुन चाहिँ एउटा 7 प्रिन्सिपल्स अफ एसक्युसीबाट आएको छ, यो कुराहरू हामीमा मात्र नभइकन अब विद्यार्थीमा पुग्नुपर्छ। अनि स्टुडेन्ट्समा ट्रान्सफर गर्नको लागि यही पार्ट जुन प्रेजेन्टेसन पार्टको चाहिँ भिडियो क्वेस्ट नेपालले युट्युबतिर अपलोड गर्न सक्यो भने त्यसलाई हामीले मटेरियलको रूपमा युज गर्न सक्थ्यौँ। त्यसको लागि मैले रिक्वेस्ट गर्न चाहेँ। त्यसपछि जस्तै एसक्युसीको प्रिन्सिपलमा काम गरिरहँदाखेरि एसक्युसीको अल्टिमेट गोल भनेको एउटा व्यक्ति, एउटा विद्यार्थी अनि टोटल क्वालिटी पर्सन बन्नु हो। अनि यो टोटल क्वालिटी पर्सन बन्नको लागि विद्यार्थीमा अथवा मान्छेमा दुई किसिमको क्यारेक्टरहरू डेभलप हुनुपर्छ। हामी यो कुरा गरिरहेछौँ, गुड क्यारेक्टर र स्मार्ट क्यारेक्टर। मैले यहाँनिर चाहिँ रिक्वेस्ट गर्न चाहेको, जस्तै
हामीले काम गराउँदाखेरि अथवा विदेशसँग चाहिँ काम गरिरहँदाखेरि हामीले डिफ्रेन्ट एप्रोचेस र टुल्सहरू युज गरेर काम गर्छौँ र प्रब्लम सल्भिङ जुन प्रोसेसमा चाहिँ एउटा जुन सिक्वेन्सियल एउटा स्टेप वाइज हामीले स्टेपमा गइरहँदाखेरि काम गराउँदाखेरि त्यो टुल्स र टेक्निक्स युज गर्दाखेरि त्यसबाट कुनै किसिमको क्यारेक्टरहरू डेभलप हुन्छ भनेर चाहिँ स्पेसिफिकल्ली अनि कुन टुलबाट कुन एप्रोचबाट कस्तो किसिमको स्मार्ट क्यारेक्टर र कस्तो किसिमको गुड क्यारेक्टर विद्यार्थीमा डेभलप हुनसक्छ भन्ने कुराहरू अलिकति क्लियर हामी टिचर र साथसाथै विद्यार्थीमा पनि हुन सक्यो भने यसको लागि चाहिँ फर्दर आउने दिनहरूमा आउने प्रोग्राममा चाहिँ डिस्कसन होस् भन्ने म रिक्वेस्ट गर्न चाहेँ। क्लियरली वन्डरफुल प्रेजेन्टेसनलाई सिंह सरलाई मुरीमुरा धन्यवाद दिँदै आजलाई यति नै भन्न चाहेँ। थ्याङ्क यू सो मच। Thank you very much, Roshan sir, for your insight. I have seen Mukunda Dahal सरले ह्यान्ड रेज गर्नुभएको छ। Mukunda Dahal sir, please unmute yourself and floor is yours, sir. And good evening everybody. यो एकदम राम्रो प्रोग्रामको सुरुवात भएको रहेछ। यो एसक्युसी मास्टर टक भन्ने मैले त खास यसको नेचर पनि बुझिसकेको थिइनँ। आजको प्रोग्राममा सहभागी भइसकेपछि बुझेको छु। मैले एउटा क्वेरी चाहिँ यो जुन हामीले भिडियोजको बारेमा डिस्कस गर्दैछौँ तर हामीहरूले चाहिँ त्यो भिडियो हेर्न पाएको छैनौँ, कसरी हेर्न सकिन्छ होला भन्ने मेरो जिज्ञासा। थ्याङ्क यू सर।